नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् पहिचानको नारा बोकेर चुनावमा जाँदा पनि आफूहरूले पहिचान पक्षधरको भोट नपाएको प्रधानमन्त्री दाहालको गुनासो। आदिवासी जनजातिहरूले नै पहिचानको पक्षमा भोट नहालेकाले पहिचान सहितको संघीयता लागू गर्न नसकेको गुनासो। जनताको जीविकासँग कसैलाई राजनीति नगर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आग्रह। आफूले छानेको आयोजनाहरूमा राजनीतिक र कूटनीतिक रङ पोत्ने कोसिस गरेको आरोप। राजनीति गर्न अन्य धेरै मैदान छन्, जनताको जीविकासँग कसैले राजनीति गर्न नहुने लामिछानेको सुझाव। गतिलो मान्छेलाई लगिएको भए आयोजना सम्पन्न हुन यति धेरै समय नलाग्ने उल्लेख। बढ्दैछ चुनौती, क्यान्सरको पहुँच बढाउँ तिहारको भन्ने नाराका साथ नेपालमा पनि विविध सचेतनामूलक कार्यक्रम गरी दिवस मनाइयो। क्यान्सर रोगलाई न्यूनीकरण गर्न सरकारवाला सबै निकायले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने स्वास्थ्य मन्त्रीको भनाइ। क्यान्सरबाट हुने मृत्युमध्ये करिब 1/3 सुर्तीजन्य पदार्थको प्रयोग, मोटोपन, मदिरा सेवन, फलफुल तथा तरकारीको कम सेवन र शारीरिक क्रियाकलापका कारण हुने गरेको तथ्य। यी समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्, तर त्यसभन्दा पहिले आजका मुख्य हेडलाइन। संघीय संसदको हिउँदे अधिवेशन सोमबारदेखि सुरु हुँदै सभामुख देवराज घिमिरेद्वारा अधिवेशनको तयारीका बारेमा जानकारी। नीति निर्माणको तहमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व गराउन आवश्यक पहल गर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ। पहिचानको नारा लिएर चुनावमा जाँदा भोट नपाएको गुनासो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा राष्ट्रव्यापी दबाव अभियानको सुरुवात। अलपत्र पारिएका विकास योजनाको कामप्रति जनतालाई जानकारी गराउने रवि लामिछानेको भनाइ। इराक सिरियामा इरान समर्थित लक्ष्यमा अमेरिकाको हवाई हमला, कम्तीमा 40 जनाको मृत्यु। राखेपाको आयोजनामा हुने प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिताको लोगो तथा रनिङ ट्रफी सार्वजनिक। प्रतियोगितामा एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन गरी 4 खेलको प्रतिस्पर्धा हुने। सरोकार प्राइम न्यूज अब विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सोमबारदेखि सञ्चालन हुने संघीय संसदको हिउँदे अधिवेशनको तयारीका बारेमा जानकारी लिनुभएको छ। आइतबार संसद भवन नयाँ बानेश्वर पुगेर सभामुख घिमिरेले संसदको हिउँदे अधिवेशनको तयारीका बारेमा कर्मचारीसँग जानकारी लिनुभएको हो। शुक्रबारमा उहाँले संसद भवनभित्रको प्राविधिक व्यवस्थापनको निरीक्षण गर्नुभएको थियो। निरीक्षणपछि सभामुख घिमिरेले हिउँदे अधिवेशनमा राज्यलाई आवश्यक परेका विधेयकमाथि छलफल गरेर पारित गर्ने र कार्यान्वयनमा जोड दिने गरी अघि बढ्ने धारणा राख्नुभयो। उहाँले संसदीय गतिविधिलाई क्यालेन्डरका आधारमा अघि बढाउन सुरुमा 15 दिनको क्यालेन्डर कार्यान्वयन गर्ने र त्यसको प्रभावकारिताका आधारमा अन्य दिनको पनि क्यालेन्डर बनाउँदै अघि बढ्ने बताउनुभयो। त्यस्तै यही अधिवेशनमा प्री बजेट छलफल गर्न सरकारले आवश्यक परामर्श गरिरहेको उहाँले उल्लेख गर्नुभयो। तयारी भनेको हामीले कुनै नयाँ तयारी गरेको होइन, हामीसँग जे चिज छ त्यही चिजलाई यथावत कसले स्थितिमा छ कि छैन भन्ने बाहेक त नयाँ तयारी केही छैन। अब सौन्दर्य भनेको राज्यलाई आवश्यक परेका विधेयकमाथि आवश्यक छलफल गरेर विधेयकहरू पारित गर्ने, पारित यसमा नै कि कार्यान्वयन गर्ने गरेको विधेयकहरू पारित धेरैभन्दा धेरै गर्नुपर्ने जरुरी छ। त्यो कुरा गर्न सकियोस् र त्यही सौन्दर्यताका साथ जाने कुरा चाहिँ भौतिक संरचनाको सौन्दर्यता भन्दा पनि आवश्यकता त्यो हो। त्यो पुरा गर्नु नै सबभन्दा ठुलो सौन्दर्यको कुराहरू हो। त्यस दिशामा नै हामी सबैको ध्यान जाने, त्यसलाई प्राप्त गर्ने गरी यो भोलिबाट चल्ने अधिवेशन चल्नुपर्छ, चलाउनुपर्छ भन्ने हाम्रो केन्द्रित सोचाइ त्यही नै हो। हामीले क्यालेन्डरको आधारमा जान सकिन्छ, जानुपर्छ, जाने अठोट सबैले गरौँ भनेर हामी प्रयत्न गरिरहेका छौँ। अब त्यो नयाँ भन्नुभन्दा पनि त्यो त पुरानै चिज हो, तर त्यसरी पहिलादेखि सबै पक्षबाट प्रयत्नहरू भएन। अब यसपालि सबै पक्षबाट प्रयत्न होस् र त्यो प्रयत्नलाई कार्यान्वयन गर्न सकौँ भनेर अहिले हामीले 15 दिनको बनाएर त्यसलाई हुबहु व्यवहारमा उतार्ने हाम्रो कोसिस छ। त्यो 15 दिन पछाडि अनि फेरि 15 गरेर जाउँ भन्ने हामी त्यो तयारी र सोचाइका साथ लागेको। प्री बजेटको लागि कानुनी प्रबन्ध चाहिँ अध्यादेश मार्फत आएको छ।
अब त्यसले त्यसअनुसार रुटिनहरू मिलाउने कामहरू भएको छ। अब त्यसको साङ्गोपाङ्गो सरकारको तर्फबाट प्री बजेटमा कसरी जाँदाखेरि उपयुक्त हुन्छ भन्ने बारे सरकारमा बहस छलफलहरू भइरहेको छ। सरकारले अब सांसदहरूसँग छलफल गर्नु पूर्व अलिकति लिएर आएर यो मोडलमा जाने है भनेर गर्नुपर्छ है भनेर हामीले प्रस्ताव राखेका छौँ। त्यो प्रस्तावमा सरकारले सकारात्मक ढङ्गबाट सोचेको छ र त्यसकै आधारमा प्री बजेट भन्दाखेरि यसको प्राथमिकता र सिद्धान्तलाई पहिला छलफल गर्ने र त्यसमा आएका कुराको आधारमा आउँदो बजेटमा त्यसलाई कर्पोरेट गर्ने कुराको एस्योर गर्ने आधारहरू तयारी गर्नुपर्छ भन्ने नै अहिलेको मोटो कुरा छ। सङ्घीय संसदको तेस्रो अधिवेशन सोमबारदेखि सुरु हुँदैछ। विधेयक अधिवेशनका रूपमा रहने यस हिउँदे अधिवेशनका लागि अहिले सङ्घीय संसदमा 24वटा विधेयक रहेका छन् भने 15वटा विधेयकमाथि संसदीय समितिमा दफावार छलफल भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति निर्माणको तहमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व गराउन आवश्यक पहल गर्ने बताउनु भएको छ। आदिवासी जनजाति आयोगको तेस्रो स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले जनसङ्ख्याको अनुपातमा नीति निर्माणको तहमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व हुन नसकेको विषयमा सरकारको तर्फबाट आवश्यक पहल हुने बताउनु भएको हो। उहाँले आदिवासी जनजाति आयोगमा साधन स्रोतको कमी रहेको, ऐनमा व्यवस्था भए बमोजिम प्रादेशिक कार्यालय स्थापनामा ढिलाइ भएको भन्ने विषयमा आफू जानकार रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले आदिवासी जनजातिको सांस्कृतिक सम्पदालाई युनेस्कोमा अभिलेखन एवं आदिवासी जनजातिको अन्तर्राष्ट्रिय श्रम सम्बन्धी महासन्धि कार्यान्वयन गर्नका लागि सरकारले यथासम्भव पहल लिने धारणा राख्नुभयो। आदिवासी जनजाति समुदायमाथि तत्कालीन राज्य सत्ताले गरेको विभेद र उत्पीडनको विरुद्ध आदिवासी जनजाति समुदायले आफ्नो पहिचान र प्रतिनिधित्वको लागि गरेको लामो सङ्घर्ष र बलिदानको परिणाम आदिवासी जनजाति आयोगको व्यवस्था भएको उहाँले बताउनुभयो। संसद र नीति निर्माणको तहमा परिवर्तनकारी शक्ति कमजोर हुँदा परिवर्तनका मुद्दामाथि विभिन्न शक्तिहरूबाट र खास गरी प्रतिगमनकारी शक्ति भन्ने गर्दछौँ हामी हमला भइरहने गर्दछ। कतिपय सन्दर्भमा आदिवासी जनजाति समुदायमा पनि आफ्नो वास्तविक राजनैतिक अभिभावक र नेतृत्व को हो भन्ने कुरामा अन्यल पनि हुने गरेको छ र अन्यल पार्ने निकै ठुलो कसरत पनि भएको छ। जुन राजनीतिक शक्ति र नेतृत्वले पहिचान र अधिकारको मुद्दा उठायो त्यसको पक्षमा दृढतापूर्वक सङ्घर्ष गर्यो, निकै ठुलो वैचारिक बहस र कानुनी लडाइँमा विजय हासिल गरेर ती अधिकारहरू संविधानमा एउटा हदसम्म लिपिबद्ध गरियो। त्यही राजनैतिक शक्ति र नेतृत्वलाई यदि हामीले चिन्न सकिएन र त्यही शक्ति वरिपरि गोलबन्द हुन सकिएन भने प्राप्त अधिकारको रक्षाको प्रश्न निकै नै चुनौतीपूर्ण भएर जान सक्ने खतरा रहि नै राख्छ। यो नेपालमा मात्रै होइन, विश्वभरिको तमाम क्रान्ति र परिवर्तनका सन्दर्भमा पनि सत्य हुँदै आएको छ। इतिहासका अनुभवहरूले भन्छन् कि क्रान्ति र परिवर्तनको नेतृत्व गर्ने शक्ति र नेतृत्वको रक्षा गर्न सकिएन, विचार राजनीति र सङ्गठनमा उसको वरिपरि गोलबन्द गर्न सकिएन भने प्रतिक्रान्तिकारी शक्तिले टाउको उठाउँदै जान्छ। मलाई विश्वास छ तपाईहरुले मेरो भनाइ र भावनालाई गहिरो गरी विचार गर्नुहुनेछ, चिन्तन मनन गर्नुहुनेछ। राजनीतिक रूपमा आबद्ध चाहिँ पहिचान र अधिकार नरुचाउने शक्तिहरूमा हुने तर अधिकारको माग चाहिँ परिवर्तनकारी शक्तिसँग गर्ने विरोधाभासबाट सबैजना माथि उठ्नै पर्दछ। आदिवासी जनजाति आयोगमा साधन स्रोतको कमी रहेको, ऐनमा व्यवस्था भए बमोजिम प्रादेशिक कार्यालय स्थापनामा ढिलाइ भएको, जनसङ्ख्याको अनुपातमा नीति निर्माणको तहमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व हुन नसकेको लगायतका विषयहरू मलाई राम्रोसँग जानकारी छ। यसका निम्ति नेपाल सरकारको तर्फबाट आवश्यक सहयोगको वातावरण बनाइँदैछ, म यो विश्वास यहाँ दिलाउन चाहन्छु। साथै आदिवासी जनजातिको ज्ञान र सिपलाई संरक्षण र प्रवर्धन गरेर राष्ट्रिय आयमा वृद्धि गर्ने, विशेष औद्योगिक कार्यक्रम तर्जुमा गर्ने, आदिवासी जनजातिको सांस्कृतिक सम्पदालाई युनेस्कोमा अभिलेखन गर्ने, आदिवासी जनजातिको अन्तर्राष्ट्रिय श्रम सम्बन्धी महासन्धि 169, संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र लगायतका सन्धि अभिसन्धिहरू पूर्ण रूपमा कार्यान्वयन गर्न सरकारको तर्फबाट यथासम्भव पहल लिइनेछ।
त्यस्तै आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिहरूको अधिकार स्थापित गर्न आवश्यक नीति बनाउनु पर्ने बताउनुभयो। उहाँले राज्यका संवैधानिक निकायहरूलाई स्रोत साधन उपलब्ध गराउनु पर्ने र आयोगका सिफारिस कार्यान्वयन हुनुपर्ने धारणा राख्नुभयो। आदिवासी जनजाति र सीमान्तकृत समुदायको चाहना अनुसार नेपालमा समावेशी लोकतन्त्रको प्रस्तावक स्वयं सम्मान्यज्यू हुनुभएको र यहाँको प्रस्तावलाई संविधानले स्वीकार गरी कार्यान्वयनको जिम्मेवारी समेत जनताले सुम्पेकोले नीति कार्यान्वयन गर्ने नेतृत्वको जिम्मा सम्मान्यज्यूकै काँधमा छ। राज्य सत्ता बाहेक सबै कुरा भ्रम हो भन्ने सिद्धान्तलाई मान्दै पनि समावेशी लोकतन्त्रमा राज्य सत्ताका अनेक अङ्ग र अवयवहरू सहयोगी र एक अर्कामा परिपूरक हुने भएकोले राज्यका संवैधानिक निकायलाई स्रोत र साधन सम्पन्न बनाउने र उनीहरूले गरेका सिफारिस कार्यान्वयन गर्दा सरकारको जवाबदेहिता र लोकप्रियता अझ बढ्ने र लोक कल्याणकारी राज्यको स्थापना हुने भएकोले आगामी दिनमा सरकारको पाइला त्यतातिर तीव्र रूपमा चालोस् भन्ने चाहन्छु। स्थापना दिवसका अवसरमा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राष्ट्रव्यापी दबाव अभियानको सुरुवात गरेको छ। आगामी चैत 21 जारी रहने पहिलो चरणको अभियानको आइतबार सिन्धुपाल्चोकको मेलम्चीबाट पार्टी सभापति रवि लामिछानेले शुभारम्भ गर्नुभयो। अभियान अन्तर्गत पहिलो चरणमा प्रत्येक प्रदेशबाट 3-3वटा विकास योजना छनौट गरी 21 योजना निर्माणका लागि दबाव दिइने रासोपाले जनाएको छ। उक्त योजनाको अनुगमन ढिलासुस्तीको कारण पहिचान गर्न टोली समेत बनाइएको छ। टोलीलाई सभापति लामिछानेले ब्यानर हस्तान्तरण गर्नुभएको थियो। सो क्रममा सभापति लामिछानेले अलपत्र पारिएका विकास योजनाको कामप्रति सरकारको ध्यानकर्षण गराउनका लागि दबाव अभियान सुरु गरिएको जानकारी दिनुभयो। उहाँले आयोजनाहरू समयमा नै सम्पन्न नहुने समस्याको ज्ञापन पत्र नभई समाधानसहितको पत्र सरकारलाई बुझाएर जनतालाई जानकारी दिने बताउनुभयो। उहाँले मुलुकको परिवर्तनका लागि नीलो क्रान्तिमा पसिना बगाउनु पर्ने धारणा राख्नुभयो। अभियानका क्रममा रासोपाले पार्टीको एउटा पनि झण्डा प्रयोग नगर्ने उहाँले जानकारी दिनुभयो। देशमा धेरै रातो क्रान्तिहरू भए, मैले अघि पनि भनिसकेको छु। ती क्रान्तिहरूको अवमूल्यन गर्ने, अपमान गर्ने मेरो हैसियत पनि छैन। म त्यो धृष्टता कहिले पनि गर्नेवाला छैन। विषय र प्रसङ्गमा कहिलेकाहीँ कुनै घटना, कुनै व्यक्तिलाई लिएर आलोचना स्वाभाविक रूपमा हुन्छ, तर इतिहासको कालखण्डमा भएका ती सम्पूर्ण राता क्रान्तिहरूप्रति हामीले कुनै किसिमको अपमान गर्ने उद्देश्य कहिले पनि राखेका छैनौँ। मात्र यति भन्न चाहन्छु, हिजोको राता क्रान्तिहरूमा रगत बग्यो, अबको नीला क्रान्तिहरूमा हामी पसिना बगाउन चाहन्छौँ। अब पसिनाले यो माटोलाई सिन्चने बेला आएको छ। यो पनि होइन कि कहिले पनि यस्तो आवश्यकै पर्ने छैन, ठुल्ठुला क्रान्तिको आवश्यकै पर्दैन, त्यो हामी भन्दैनौँ। तर अहिले छैन। जब छ त्यतिखेर नेपाली जनतालाई हामी भनौँला। र त्यतिखेर पनि मैले आफ्नो राजनीतिक प्रतिवेदनमै भनेको छु कि अग्रपङ्क्तिमा नेताहरू रहनुपर्नेछ। कसैलाई त्याग गर्ने मान्छेको खोजी भए सबैभन्दा पहिला आफ्नो नाम दर्ज गराएको छु लिखित रूपमा आफ्नो पहिलो राजनीतिक प्रतिवेदनमा। त्यसैले हामी जनताका घर दैलोमा पुग्न चाहन्छौँ। जनताले भोट दिने, जनताले दिएको शक्ति लिएर सदनमा जाने, मन्त्री प्रधानमन्त्री बन्ने, अनि जनतालाई बेल्ने, जनताको बाटो नबनाउने, जनतालाई पानी नखुवाउने, जनतालाई बत्ती नदिने, जनतालाई इन्टरनेट नदिने, जनतालाई रोजगारी नदिने। कसले दियो तपाईँलाई यो शक्ति? कसले दियो तपाईँलाई यो आँट? तिनै जनताले दिएको होइन। जसले तपाईँलाई शक्तिशाली बनायो त्यो शक्ति आर्जन गरेर तिनै माथि दमन गर्ने जुन एउटा राजनीतिक संस्कार चलेको छ, बस त्यसको शान्त विरोध रासोपाले गरेको। त्यो पनि पार्टीको एउटा पनि झन्डा नराखिकन, राष्ट्रको झन्डा, देशको झन्डा राखेर। दबाव यात्राहरूमा हामी पार्टीको लोगो, पार्टीको झन्डा, पार्टीको नारा कुनै जिन्दाबाद मुर्दाबाद गर्न चाहँदैनौँ। बस विकास आयोजनाहरू समयमा, भनेको लागतमा, भनेको गुणस्तरमा सम्पन्न हुनु पर्यो। र अब रासोपाले ज्ञापन पत्र बुझाएर गीत हाँस्ने काम गर्दैन, समाधान पत्र दिन्छ। समस्या यहाँ थियो, यसरी समाधान गर भनेर समाधान पत्र दिन्छ। त्यस्तै रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आन्तरिक व्यतिथिलाई अन्त्य गर्दै सुशासन कायम गर्न रासोपाले दबाव अभियान सुरु गरेको बताउनुभयो। उहाँले 2084मा रासोपाको सरकार आएपछि सबै विकृति बढार्ने दावी गर्नुभयो। वाग्लेले दबाव अभियानबाट आएका निष्कर्षहरूलाई संसद र संसदीय समिति मार्फत छलफलमा लैजाने जिकिर गर्नुभयो।
अबको संसद अधिवेशनमा सरकारले बिजनेस दिन नसके रासोपाले नै आफ्नै विधेयक ल्याएर दर्ता गर्ने उहाँले बताउनुभयो। र 84 हामी आएपछि यो सब बढार्छौँ, यो विकृतिहरू र यो जरैमा गएर चाहिँ हामीले र अहिले गरेको यो हाम्रो अध्ययन सिकाइ पनि हो, भोगाई पनि हो, यो सबैबाट हामी चाहिँ प्रशिक्षित भएर दीक्षित भएर हामी आएपछि के गर्नेको पूर्व तयारी पनि हो। त्यसैले साथीहरूलाई मैले यति कुरा राखेँ। यो सबै हाम्रो आन्तरिक व्यथितिका माझ दुईटा कुरा चाहिँ अझ थपिएको छ, जुन मेलम्चीले एउटा सन्देश दिएको छ। यो समग्र सुशासन र समुन्नतिको हाम्रो जुन दुई एजेन्डा हामी राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेर अगाडि गरेको छ, त्यसमा पनि यी कुराहरू चाहिँ हामी जवाफदेही नेपाली नेता र कर्मचारी र शासन सम्हाल्नेहरूका लागि मात्र होइन, अन्तर्राष्ट्रिय साझेदारहरूलाई पनि हामी अब प्रश्नको कठघरामा उभ्याउनेछौँ। र यसरी चाहिँ हामीले नयाँ विकासको मोडेल सँगसँगै विकासे अभ्यासलाई पनि अगाडि लाने एउटा तयारी हामी गरिरहेका छौँ। र त्यसैको मेसोमा आज साङ्केतिक रूपले मेलम्ची चाँडै बन्नुपर्छ। यो कस्ट ओभररन, टाइम ओभररनको रोग जुन देशैभरिका आयोजनाहरूमा छ, त्यसमाथिको एउटा साङ्केतिक प्रहार पनि हो। तर यो सँगसँगै धेरै कुराहरूलाई अब सार्वजनिक खरिद नियमावलीमा गएर जोडिएला, होइन, आयकर ऐनमा गएर जोडिएला, वन ऐनमा गएर जोडिएला। त्यो रुग्ण आयोजनाहरूबाट हामीले आर्जन गरेको अनुभव किन भइराखेको छ ढिलो सुस्ती, यो हुनुहुन्न भन्ने हामीलाई थाहा छ, तर किन भइराखेको छ भन्ने कुरा हामी संसदमा गएर खोतल्छौँ र त्यसको निरूपण पनि हामी संसदीय समितिहरूमा र विधेयकहरूमा हामी गर्नेछौँ। यदि सरकारले हाउसलाई बिजनेस दिँदैन भने हामी हाम्रै प्राइभेट मेम्बर्सका आफ्नै विधेयक पनि ल्याएर हामी दर्ता गर्ने। अभियान अन्तर्गत आइतबार नै मेलम्ची खानेपानी आयोजना निर्माणलाई पूर्णता दिन दबावका लागि सिन्धुपाल्चोक काठमाडौँ दबाव यात्रा सुरु गरिएको थियो। पदयात्राका क्रममा स्थानीय बस्तीका बासिन्दाको सुझाव तथा गुनासा समेत लिइने रासोपाले जनाएको छ। नेकपा एमाले संसद बैठकमा सशक्त भूमिका निर्वाह गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। 2 दिनसम्म संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकले जनताका आवाज उठाउँदै सदनमा सशक्त भूमिका निर्वाह गर्न संसदहरूलाई निर्देशन दिएको हो। बैठकमा संसदीय दलका नेता केपी ओलीले प्राविधिक र वैचारिक स्पष्टताका साथ बैठकमा सहभागिता जनाउन निर्देशन दिनुभयो। उहाँले सदनमा बैठकमा गल्ती बोल्नेहरूको रेकर्डबाट हटाइयोस् भन्ने अनावश्यक नरहेको तर्क गर्नुभयो। तर कसैले गल्ती बोलेको वा गरेको भए सदनमा विरोध भने जनाउनु पर्ने उहाँले बताउनुभयो। ओलीले विभिन्न नेताहरूले दिएका प्रशिक्षणका आधारमा मर्यादित ढङ्गले गतिविधि गर्न पनि निर्देशन दिनुभएको थियो। मैले विश्वास गरेको छु हिजो र आज 2 दिनका प्रशिक्षण कार्यक्रमबाट मान्यजीहरूलाई अवश्य लाभ भएको हुनुपर्छ। मैले विश्वास लिएको छु मान्यजीहरूले प्रशिक्षणका मुद्दाहरू गम्भीरताका साथ लिनुभएको छ, नोट गर्नुभएको छ र कसरी अगाडि जाने, कसरी जानुपर्ने रहेछ भन्ने कुराहरू अनुभवी साथीहरूबाट, विद्वान साथीहरूबाट लिनुभएको छ। कहिले कहिले हामीलाई कस्तो लाग्छ भने म जतिका मान्छेलाई किन प्रशिक्षण चाहिन्छ, मैले नबुझेको के छ, कहिले त्यस्तो पनि लाग्छ। म आफै पार्लियामेन्टमा यत्रो वर्षदेखि छु, यति कार्यकालदेखि छु भन्ने पनि लाग्छ। म आफै काम सञ्चालन गरिराखेको छु भन्ने पनि लाग्छ। तर कतिपय प्राविधिक विषयहरू, कतिपय वैचारिक विषयहरूमा पनि स्पष्टता, झन् बढी स्पष्टताको आवश्यकता हुन्छ। एक प्रस्ताव कसरी राख्नुपर्ने हो, नियमावली कसरी गर्नुपर्ने हो, कस्ता विषयमा गर्नुपर्ने हो, एउटा हामीहरू अक्सर चलन छ त्यो रेकर्डबाट त्यो शब्द हटाइयोस् भन्ने। मेरो विचारमा रेकर्डबाट गल्ती बोल्नेका शब्दहरू हटाउन लाउनु जरुरी छ। त्यो मान्छे के छ भन्ने परिचय कायम रहन दिनुपर्छ। विरोध गर्नुपर्छ त्यसको, तर रेकर्डबाट हटाइयोस् भन्न चाहिँ पर्दैन क्या। रेकर्डबाट हटाइयोस् भन्ने त उसले माग गर्नुपर्ने हुन्छ, गलत हुन्छ। हामीले गलत बोल्यो रेकर्डबाट हटाइपाउँ भनेर अनि त्यो रेकर्डबाट हटाएर राम्रो बोलेको मात्रै राखिदिनु, नराम्रो बोलेको नराख्ने, अगतिलो मान्छे राख्छ भन्ने उठाइदिने किन गर्नु पर्यो? गलत कुराको सख्त आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ। विरोध गरेपछि पुगिहाल्यो, हामीले स्वीकार गऱ्यौँ, विरोध गऱ्यौँ, त्यसको
तर रेकर्डबाट हटाइयोस् भनेर मान्ने चलन छ नि, त्यो चाहिँ मैले यो कुरा गल्ती बोलेछु सभामुख महोदय, रेकर्डबाट हटाइयो भनेर निजले भन्दाखेरि एउटा कुरा हो, अर्काले उसको गल्ती किन गर्छ? सङ्घीय संसदको बैठक सोमबार दिउँसो 4 बजेका लागि आह्वान भएको छ। सोमबारको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउने लगायतका कार्यसूची रहेका छन्। विश्व क्यान्सर दिवस क्यान्सर विरुद्धका विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। बढ्दैछ चुनौती, क्यान्सरको पहुँच बढाउँ, स्याहारको भन्ने नाराका साथ नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइएको हो। दिवसको अवसरमा स्वास्थ्य सेवा विभाग, इपिमिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाले काठमाडौँमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले क्यान्सर रोगलाई न्यूनीकरण गर्न सरकारवाला सबै निकायले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। क्यान्सर रोगलाई यो देशबाट न्यूनीकरण गर्दै जाने कुरामा अहिले हामी उन्मूलन तत्कालै भन्न सक्ने अवस्थामा छैनौँ। न्यूनीकरण गर्दै जाने कुरामा धेरै ठुलो मद्दत मिल्छ भन्ने कुरामा मैले विश्वास गरेको छु। यसमा हामी आफ्नो क्षेत्रबाट जे सक्छौँ, जति सक्छौँ, कसैले खट्नु पर्ला, कसैले बुद्धि दिनु पर्ला। तपाईँहरूले लामो समयसम्म यो क्षेत्रमा काम गरेर बस्नुभएका व्यक्तित्वहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ र यसले नेपालमा क्यान्सर रोगका विरुद्धमा लड्नका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र त्यसको जब तयार पार्नेछ। त्यही जबको टेकेर हामीले आगामी दिनहरूमा यो रोगका विरुद्धमा लड्ने काम गर्नेछौँ। यसका लागि स्वास्थ्य मन्त्रालयको तर्फबाट गर्नुपर्ने काममा कुनै कसरत बाँकी हुँदैन। म यति कुरा चाहिँ अहिले निवेदन गरिराखेर अब 11 बज्न लागिरहेको छ। म अर्को पनि एउटा राम्रै कामको लागि चाहिँ भएको हुनाले मन्त्रालय पछि फाइल उठाउँदै जाँदा हैरानै हुने रहेछ, टाइममा काम नहुने। त्यसैले सम्मान्य प्रधानमन्त्रीले सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवजीहरू सबैलाई बोलाएर चाँडोभन्दा चाँडो चाहिँ यो केन्द्रका लागि जग्गा व्यवस्थापन गर्ने, जग्गा हेरिसकेका छौँ, जग्गा व्यवस्थापन गर्ने, जसले गर्दा भोलि नेपालीहरूको स्वास्थ्य उपचारमा धेरै ठुलो राहत हुन सक्छ भनेर यो मिटिङ आयोजना गरेको हुनाले स्वास्थ्य मन्त्रालय यसको चाहिँ तालुके मन्त्रालय नै परेको हुनाले अब हामीले जानु परेको हो। विश्व स्वास्थ्य संगठन WHO का अनुसार सन् 2022 करिब 1 करोड व्यक्तिको मृत्यु क्यान्सर रोगका कारण भएको छ। WHO का अनुसार क्यान्सर रोगबाट हुने मृत्यु मध्ये करिब 1/3 सुर्तीजन्य पदार्थको प्रयोग, मोटोपन, मदिरा सेवन, फलफुल तथा तरकारीको कम सेवन र शारीरिक क्रियाकलापको अभ्यास कमीका कारण हुने गरेको छ। नेपालमा क्यान्सर रोगका बिरामीको यकिन तथ्याङ्क नभए पनि नेपालमा पाठेघरको मुख, स्तन र फोक्सोमा हुने क्यान्सरका कारण धेरै महिलाको मृत्यु हुने गरेको चिकित्सकहरूले जनाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको बहुदलीय जनवादको औचित्य समाप्त भइ नसकेको बताउनु भएको छ। आइतबार काठमाडौँमा डाक्टर बेदुराम भुषालद्वारा लिखित पुस्तक लोकार्पण गर्दै अध्यक्ष नेपालले नबुझ्नेहरूले जनताको बहुदलीय जनवादको विरोध गर्ने गरेको भन्दै अहिले पनि जबजको औचित्य उत्तिकै रहेको बताउनु भएको हो। नेपाली कम्युनिस्ट आन्दोलनको परिवेशमा जबजको सान्दर्भिकता र आवश्यकता रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले नेपालको परिवेशमा बहुदलीय प्रतिस्पर्धाको माध्यमबाट नै अरू पार्टीलाई पराजित गर्दै नेपाली समाजको रूपान्तरण गर्न सक्ने धारणा राख्नुभयो। यसको अन्तर्य बुझेको छैन, यसको महत्त्व बुझेको छैन, यसले ऐतिहासिक रूपमा खेलेको भूमिकालाई जसले बुझेको छैन उसले यो पुरानो भयो, यसको सन्दर्भ सकियो भन्न छ। र जसले यी सबै कुराहरू बुझेको छ, यसको सान्दर्भिकता अहिलेको अन्तर्राष्ट्रिय परिवेशमा, राष्ट्रिय परिवेशमा, नेपालको कम्युनिस्ट आन्दोलनको वर्तमान परिवेशमा जसले बुझेको छ, यसको आवश्यकता र सान्दर्भिकता अझै पनि छ। यसको औचित्य समाप्त भएको छैन भन्ने निष्कर्षमा पुग्छ। यस्तो बेलामा यो पुस्तकको विमोचन हुनु अत्यन्तै खुसीको कुरा पनि हो। हामी नेपालको सन्दर्भमा भनिरहेका छौँ कि यहाँ बहुदलीय प्रतिस्पर्धाको माध्यमबाट नै हामी अरू पार्टीलाई पराजित गर्न सक्दछौँ, आम जनताको विश्वास जित्न सक्दछौँ र नेपाली समाजको रूपान्तरण गर्ने कामको अगुवाई गर्न सक्दछौँ।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहनुभएका भुसालको जनताको बहुदलीय जनवादको ऐतिहासिक विकास क्रम नामक पुस्तक शिखा बुक्सले प्रकाशन गरेको हो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नागरिक संवाद अभियानका क्रममा अधिकांश स्थानमा गठबन्धन गलत भएको सुझाव आएको बताउनु भएको छ। आइतबार चितवनमा आयोजित नागरिक संवाद कार्यक्रममा बोल्दै थापाले अधिकांश कार्यक्रममा गठबन्धन गलत भएको सुझाव आएको बताउनु भएको हो। अभियानका क्रममा गठबन्धनका विषयमा आएका सुझावलाई अब पार्टीको दस्तावेजमा लेख्न सकिने उहाँले बताउनुभयो। उहाँले पार्टीको गतिविधिमा नेता कार्यकर्तामाझ असन्तुष्टि भए त्यस्ता गतिविधिलाई सच्याउनु पर्ने धारणा राख्नुभयो। मैले मधेसको जिल्लाहरू सबै घुमेर आएँ, झापादेखि आउँदैछु। यो जसरी तपाईँले अहिले गठबन्धनको बारेमा कुरा राख्नु भएको छ, मैले एउटा पनि कार्यक्रम मैले अहिले कतिवटा कार्यक्रम एटेन्ड गरेँ मलाई थाहा छैन, मेरो तेस्रो डायरी हो, तर एउटा पनि कार्यक्रम छैन होला जहाँ कुनै पनि पार्टीको साथीले गठबन्धन गलत हो, गठबन्धन नगर्नुहोस् भनेर नभनेको एउटा पनि कार्यक्रम छैन होला। त्यो मधेसमा होस्, त झापामा होस्, एकदम दक्षिणपट्टि होस्, यता उत्तर जताततै होस्, युवा होस्, वयस्क होस्, सबैले भनेको अवस्था छ। भनेपछि अब पार्टीको दस्तावेजमा त्यही कुरा लेख्नको लागि अब मैले हामीले के भन्न सक्छौँ भने आम पार्टीको साथीहरूको धारणा यो छ भनेर अब भन्न पाइयो। अस्तिसम्म भन्दै गर्दा मेरो वा कसैको व्यक्तिको धारणा भने जस्तो भयो। तल आउने कुराहरूले पार्टीसँग जोडिएर आएका विषयका सन्दर्भमा पनि यसरी एउटा हामीलाई आधार दिएको छ। त्यो सँगै अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको हामी अहिले सरकारमा छौँ। अब अहिले हामी बजेट बनाउँदैछौँ, बजेट कार्यान्वयन पनि गर्दैछौँ। केही समय पछाडि हामीले बजेट बनाउनु पर्नेछ, यो वर्षको निम्ति के गर्ने भन्ने तयारी गर्नुपर्नेछ। यहाँ अहिले उठेका विषयहरू प्रत्येक ठाउँमा जाँदै गर्दा जुन कुराहरू हामी सबै कुरा हामीलाई नयाँ कुराहरू होइन, हामी यही काम गरेका मानिसहरू हौँ। तर यो पटक अहिले ध्यान केमा दिनुपर्ने रहेछ, प्राथमिकता केमा दिनुपर्ने रहेछ, सीमित स्रोत साधन भएको देशमा कुनले चाहिँ हामीलाई छिटो प्रतिफल दिने रहेछ, कसले नागरिकहरूलाई अलिकति भए पनि थोरै भए पनि सन्तोष दिने रहेछ भन्ने कुराहरू हेर्दै आउने क्रममा छौँ। म चाहिँ हुलाकी राजमार्गको बाटो हुँदै हिँड्दै हेर्नु हुनाले गर्दाखेरि यो हुलाकी राजमार्ग कसरी बनिरहेको रहेछ, खास गरी यसका पूर्वाधारका समस्याहरू कहाँ रहेछन्। मैले झापामा देखेँ कुनै एउटा पुल 12-13 वर्षदेखि अलपत्र परेर बसेको छ। यहाँ सिरा र धनुषालाई जोड्ने एउटा पुल भाँसिएर फेरि नयाँ बन्ने पुल अलपत्र परेर बसेको छ। त्यो एउटा पुल मात्र बन्यो भने उतापट्टिको मधेसलाई एक ठाउँबाट अर्को ठाउँमा जाने कुरालाई यति सजिलो बनाउँछ। त्यो आवत जावत सजिलो हुने कुरा मात्र होइन, त्यसले त्यहाँको ग्रामीण अर्थतन्त्रलाई पनि धेरै ठुलो मद्दत पुर्याउँछ। यस्ता विषयहरू जानकारी लिएर अब यो काम गर्ने गरिकन एउटा सोचका साथ हामीहरू काठमाडौँ फर्काउँदैछौँ। नागरिक संवादका क्रममा विकास योजना, बजेट लगायतका विषयमा सुझाव लिइरहेको थापाले बताउनुभयो। स्वदेशमै गुणस्तरीय चपरा उत्पादन गर्ने उद्देश्यले आवश्यक पर्ने कच्चा पदार्थका लागि झापामा पहिलोपल्ट लाहा खेती सुरु गरिएको छ। गौरादह 9 खजुरबारीमा 3 बिघा क्षेत्रमा सेमिया लता जातका बिरुवामा भारतको झारखण्ड राज्यबाट लाहाका बिउ किरा ल्याएर खेती सुरु गरिएको हो। किराबाट उत्पादन हुने कच्चा लाहालाई प्रशोधन गरेर चपरा बनाइन्छ। हाल झापा लगायत धनकुटा र भोजपुर जिल्लामा गरिएको खेतीबाट उच्चकोटिको कुसुमी लाहा उत्पादन भइरहेको छ। कम झन्झटिलो र छिटो आम्दानी लिन सकिने भएकाले सिमिया लता जातका बिरुवामा लाहा खेती गर्न झापाका किसानहरू आकर्षित हुँदै गएका छन्। झापा, धनकुटा र भोजपुरमा उत्पादन भएका कच्चा लाहालाई प्रशोधन गरी चपरा उत्पादन गर्न गौरादह 2 मा उद्योग समेत स्थापना गरिएको छ। स्थानीय उत्पादन र भारतबाट समेत कच्चा पदार्थ ल्याएर यस उद्योगले चपरा उत्पादन गर्दै आएको छ। सौन्दर्यका सामग्री र औषधीय गुण भएको लाहालाई प्रशोधन गरी उत्पादन भएको चपरा फर्निचर उद्योगहरूले काठको रङ चम्काउनलाई प्रयोग गर्ने गर्छन्। 400 देखि 600 रुपैयाँसम्म प्रति केजी कच्चा लाहा खरिद गरी प्रशोधन गर्दा आधा केजी तयारी चपरा उत्पादन हुने र 1400 रुपैयाँ प्रति केजी चपरा स्थानीय बजारमा बिक्री हुने गरेको छ। भूगोल र हावापानीका दृष्टिले चुरू क्षेत्र लाहा खेतीका लागि उपयुक्त भएकाले सरकारले किसानहरूलाई प्रोत्साहन गर्न सके बाँझो जमिनहरू सदुपयोग हुनुका साथै लाहा खेती विस्तार हुन सक्ने देखिन्छ। यो सेमिया लता तपाईँको यो चाहिँ अहिले हाम्रो यो बिरुवा 1.5 वर्षको भयो। यसलाई हामी रोपेको 1 वर्षमा यसलाई बिउ ल्याएर यो डन्ठामा बाँध्छौँ। यसमा बाँधिसके पछाडि भनेको तपाईँको यो चाहिँ यसरी लाहा लाग्छ। यो तपाईँको यसरी लाग्ने हो र बिउ ल्याउँदाखेरि हामीले यो यसरी काटेर योसँगै ल्याउनुपर्छ। यसरी यो डन्ठीसँगै हामी काटेर ल्याउँछौँ। यो काटेर ल्याएर चाहिँ हामी यसलाई यहाँ ठ्याक्कै यहाँ बाँध्छौँ। यो बिचमा बाँध्छौँ। यसरी यो बिचमा बाँधिसके पछाडि भनेको यसलाई हामी 2 दिनदेखि 3 दिनमा खोल्छौँ यसलाई। अनि खोलिसके पछाडि यो किरा यसमा सरिसकेको हुन्छ। किरा सर्छ। अहिले यहाँ देखिँदैन, यो नाङ्गो आँखाले देखिँदैन, एकदम
तपाईँको यो माइक्रोस्कोपमै हेर्नुपर्छ। अहिले चाहिँ यहाँ यसमा चाहिँ तपाईँको यहाँ देखिँदैन क्या किरा, तपाईँको एकदम सानो हुने भएकोले गर्दाखेरि देखिँदैन। यसको अन्डाहरू चाहिँ तपाईँको यहाँनिर अब यो गर्न सकिन्छ। हामी अब यो लागिसकेको लालाई हामी उद्योगमा लान्छौँ, उद्योगमा लगेर यसलाई चाहिँ प्रशोधन गर्छौँ हामी। त्यस पछाडि चप्रा बनाउँछौँ। परापूर्वकालमा चाहिँ तपाईँको जङ्गलमा पाइन्थ्यो ला। हाम्रा बाबुबाजेहरूले चाहिँ तपाईँको त्यो लालाई चाहिँ सङ्कलन गरेर अनि त्यस पछाडि बजारमा पुर्याउनुहुन्थ्यो, बेच्नुहुन्थ्यो। यसलाई चाहिँ हामीले अहिले वैज्ञानिक पद्धतिद्वारा चाहिँ यो खेती गरेका छौँ। यो पनि झापामा तपाईँको पहिलोपल्ट हो। साधारणतया तपाईँको यो खैर, बयर, कुसुम, त्यसै गरी तपाईँको पड्के सिरिस भन्छ, त्यसै गरी भनेको मौवा भन्छ, त्यो चिजहरू त अब यहाँनिर छैन। अब यहाँ नभएपछि त्यसमा अलिक खेती गर्नलाई पनि अलिकति लामो समय पर्खिनुपर्ने। बिरुवा रोपेको तपाईँको 3-4 वर्षभन्दा यता बिरुवा हुर्किँदैन। यसलाई चाहिँ चाँडोभन्दा चाँडो रोपेको 1 वर्षमा यसमा हामी लाउन सक्छौँ र 1.5 वर्षभित्रमा यसबाट चाहिँ हामी नाफा निकाल्न सक्छौँ। यो बोटमा तपाईँको लगाइसके पछाडि तपाईँको यसमा 10 वर्षसम्म खेती गर्न सकिन्छ। यसमा बाँदरले खाने बालीहरू नष्ट गर्ने ठाउँ, जहाँ चाहिँ हाम्रो खेतीबालीहरू नष्ट हुने ठाउँमा चाहिँ यो खेती गर्न सकिन्छ। बाँझा जमिनहरूलाई चाहिँ सदुपयोग गर्न सकिन्छ। फर्निचर उद्योगहरूका लागि चप्रा नभई नहुने वस्तु हो। चप्रा खरिदका लागि वर्षेनी करोडौँ रकम देशबाट बाहिरिएको छ। तर स्वदेशमै लाहा खेती गरी चप्रा उत्पादन गर्न सके ग्रामीण क्षेत्रमा प्रशस्त रोजगारीको अवसर सिर्जना हुने र देशको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पर्ने थियो। लाको धेरै प्रकारको सामग्री मध्ये त्योबाट बन्ने एउटा चप्रा पनि हो र मैले बनाउने भनेको त्यो लाबाट प्रशोधन गरेर चप्रा। झापा, मोरङ, सुनसरी, धनकुटा, भोजपुरका यो हजुरको चाहिने यो भोजपुरका तल्लो भेग, जरायटारहरू जस्ता ठाउँहरूमा अत्यन्तै प्रबल सम्भावना छ। र खास गरेर झापाको हेर्ने हो भने झापाको राजमार्गदेखि उत्तर एरिया चाहिँ चतरा, जुन हाम्रो जुन चतरा छ, कोचिपरको चतरादेखि पूर्व लागेपछि यो मेचीको बगरसम्म हाम्रो लाहा बेल्ट नै यसलाई मानिन्छ। लाहा बेल्टै हो। यो लाहा उत्पादन गर्न सकिन्छ। पैसाहरू विदेश गइरहेको छ, बाहिरबाट लाहा ल्याउनु पर्ने जुन एउटा छ, त्यसलाई चाहिँ सबै पक्षले, यहाँको राज्य प्रदेश, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, सबै सम्बन्ध चाहिँ निकायहरूले यसलाई ध्यान दिने हो भने मलाई लाग्छ लाहा फेरि हामीले ल्याउनु पर्छ जस्तो मलाई लाग्दैन। हामीले यहाँ उत्पादन गर्न सकिने सम्भावना प्रबल छ र हामीले उत्पादन गरेर देखाएका पनि छौँ। यी 1.5 बिघा जग्गामा एकतर 8,000 देखि 10,000 बिरुवा रोपिन्छ। त्यो 10,000 बिरुवामा केही नभएको पनि हजुरको चाहिँ नि 16 देखि 1800 किलो लाहा उत्पादन गर्न सकिन्छ। अहिलेको दाममा जुन एउटा लाहा 2 प्रकारको हुन्छ, जुन हजुरले देखेर आउनुभयो, त्यो लाहा कुसुमी लाहा हो। त्यो 700 देखि 800 रुपियाँ किलो पर्छ त्यो लाहालाई। कच्चा लाहा सामुदायिक वनहरू जो हाम्रा छन्, ती सामुदायिक वनहरूमा वृहत रूपमा लाहाको खेती गरेर एउटा सामुदायिक उसमा चाहिँ नि एउटा आय स्रोत पनि भयो र चाहिँ नि कारखानाहरू खुलेर चप्राहरू बनाएर देशमा चाहिँ माग पुरा पनि गर्न सकियो र बेची भएको माग बाहिर पनि बेच्न सकियो। सरोकार टेलिभिजनका लागि भीम नेम्बाङ, झापा। राष्ट्रिय खेलकुद परिषद राखेपाको आयोजनामा हुने प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिताको लोगो तथा रनिङ ट्रफी सार्वजनिक गरिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राखेपाका उपाध्यक्ष एवं प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन कार्यदलका संयोजक शिव कोराले प्रतियोगिताको लोगो र रनिङ ट्रफी सार्वजनिक गरेका हुन्। प्रतियोगिता सोमबारदेखि सुरु हुँदैछ। प्रतियोगितामा एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन गरी 4 खेलको प्रतिस्पर्धा हुनेछ। भलिबलमा छात्र टोलीको मात्र सहभागिता रहनेछ। एथलेटिक्स त्रिपुरेश्वर र सतरङ्गशाला, ब्याडमिन्टन त्रिपुरेश्वर स्थित राखेपाको कवडहल, टेबल टेनिस लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र र भलिबल जाउलाखेल स्थित राष्ट्रिय खेलकुद प्रशिक्षण केन्द्रमा खेलाइनेछ। प्रतियोगितामा विभिन्न 10 विश्वविद्यालयका 280 खेलाडी सहभागी हुनेछन्। एथलेटिक्समा 12, भलिबलमा 1 तथा टेबल टेनिस र ब्याडमिन्टनमा समान 5-5 गरी जम्मा 23 स्वर्णका लागि प्रतिस्पर्धा हुने राखेपाले जनाएको छ। 2 दिने प्रतियोगिता सञ्चालन गर्न करिब 40 लाख रुपियाँ खर्च हुने राखेपाले अनुमान गरेको छ।
सरकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरकार टेलिभिजन। नमस्कार।